आउनुहोस् हामी वचनलाई सुरु गर्छौँ। वचन मसँग तपाईँहरूले खोल्न सक्नुहुन्छ। पहिलो पत्रुस है पहिलो पत्रुस 2:9 हामीलाई यो वचन थाहा छ, तर पनि म तपाईँलाई सेयर गर्न गइरहेको छु। पहिलो पत्रुस 2:9 म पढिदिनेछु। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हो र अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठता तिमीहरू देखाऊ। आमेन। हामी प्रभुले यहाँ भनिरहेको छ, हामी चाहिँ चुनिएका वंश है, चुनिएका वंश। हाम्रो टिमको नाम पनि चुजन जेनेरेसन छ है। हामीहरू चाहिँ है, हामी टिम मात्र होइन, मैले जस्ट इङ्ग्लिसमा भनेको, हामी चाहिँ एकजना तपाईँहरू आज जुन यहाँनिर हुनुहुन्छ तपाईँहरू चाहिँ चुनिएको पुस्ता हुनुहुन्छ। आमेन। तपाईँहरूले आफूलाई कस्तो प्रकारले गएर आफूलाई हेर्नुहुन्छ, आफूलाई तपाईँले आफ्नो आइडेन्टिटीलाई जान्नुहुन्छ, तर बाइबलले भन्दैछ हामी चाहिँ चुनिएको वंश हौ है, राजकीय पुजारी है। हामीलाई प्रभुले अलग्गै जाति पनि बनाउनु भएको छ, एउटा पवित्र जाति, राजकीय पुजारी अनि परमेश्वरको प्रजा। आमेन। परमेश्वरको प्रजा, वाह कस्तो सुन्दर है। प्रभुको प्रजा, प्रभुको भएपछि त इट्स लाइक एक्सप्लेनै छैन, भन्नै सक्दैन नि। अब हामीले आज जसरी अघि भाइले वर्शिप गर्दाखेरि है, उहाँले जुन प्रकारले प्रभुको कुरा गर्नुहुँदै थियो, यति डरलाग्दो रिसाउनु भयो, यति डरलाग्दो रिसाउनु भयो, तर आफ्नो एकमात्र पुत्र दिएर उहाँले बदला लिनुभयो है। सो प्रभुले हामीलाई यति डरलाग्दो माया गर्नुभयो, यति डरलाग्दो माया गर्नुभयो कि सबै पदहरू दिइसक्नुभयो प्रभुले। तिमीहरू चुनिएको वंश, राजकीय पुजारी, पवित्र जाति, मेरो प्रजा भनेर प्रभुले नाम काटेर नाम दिइसक्नु भएको छ है। अनि आजको बिहानी म तपाईँहरूसँग के सेयर गर्छु भने, के तपाईँलाई आज इन्करेज गर्छु भन्दाखेरि चाहिँ, हामी को हौ भनेर चाहिँ पहिला हामीलाई थाहा हुनु पर्यो है। तपाईँको नाम छ इन्डिभिजुअली है, जब हामी यो संसारमा जन्मिन्छौँ अनि प्रभुले हामीलाई एउटा नाम, हामीलाई मानिसले नामले पुकार्नको लागि एउटा नाम दिएको हुन्छ, तर हामी त्योमा मात्रै हामी सीमित नभएर, तर प्रभुले हामीलाई के भनेर बोलाउनु भएको छ आजको बिहानी है, यो कुरालाई चाहिँ हामीले जब हामी मेरो आइडेन्टिटी मलाई थाहा हुन्छ है। अब जस्तै संसारमै हेरौँ भने आज म स्मृति, तर आज म सिक्किमको सिएम भयो भने मलाई आफूलाई, म सिक्किमको सपोज चिफ मिनिस्टर छु भने मैले आफूलाई कसरी हेर्छु, बिकज म आफूलाई अर्कै प्रकारले हेर्छु। एउटा सिम्पल केटी छोडेर एउटा सिएमलाई हेर्दाखेरि हामीले अर्कै प्रकारले हामीले हेर्छौँ नि, पावरमा हेर्छौँ, के अरे वेल्थमा हेर्छौँ, काम सबै कुरामा हामी एक्स्ट्रा हेर्छौँ नि है। हाम्रो भ्याल्यु बढेर जान्छ। त्यो त भयो संसारको कुरामा हाम्रो भ्याल्यु बढेर गयो, तर आजको बिहानी चाहिँ प्रभुले तपाईँहरूलाई यति दामी दामी नाउँ काटेर तपाईँलाई यति दामी दामी तपाईँलाई भनिरहेको छ, तपाईँ यस्तो हो, तिमी खास यस्तो हो भन्दैछ। सो हामीले आफूलाई चाहिँ कसरी हेर्नुपर्छ है। आजको दिन हामी यहाँनिर छौँ अनि यहाँनिर भनेको छ है, सबैको कार्ड चाहिँ हेर्नुहोस् त, एक एकजनाले आफ्नो आफ्नो कार्ड, त्यहाँनिर एउटा बाइबलको भर्स लेखेको छ, म पढ्छु है। I urge you to walk worthy of the calling which you were called. भनेको चाहिँ तिमीहरूलाई बोलाएको सुयोग्य चालमा चाहिँ तिमीहरू चल भनेको छ है, तिमीहरूलाई बोलाएको। सो आज तपाईँहरू चाहिँ यहाँ किन छ भन्दाखेरि तपाईँहरू बोलाएको है, प्रभुले बोलाएको तपाईँहरूलाई। तपाईँहरू त्यसै यहाँ छैन है, म अघि पनि भन्थेँ, तपाईँहरू त्यसै यहाँ हुनु न, तपाईँहरूलाई प्रभुले बोलाएको। अनि त्यो बोलाएको चालमा चल्नुको लागि चाहिँ जबसम्म आफ्नो आइडेन्टिटी थाहा छैन भने चाहिँ साह्रै पर्छ। तर आजको यो बिहानी चाहिँ म तपाईँहरूलाई भन्दैछु, तपाईँहरू चाहिँ चुनिएको, यु आर द चोजन वान
है तपाईहरू चुनिएको तपाईँ राजकीय पुजारी पवित्र जाति परमेश्वरको प्रजा भनेर तपाईलाई बोलाएको छ आज बोलाएको छ आज बोलाएको यो कुरालाई तपाईले मनमा लियो भने चाहिँ अब चाहिँ यसको बादमा जब तपाईँ को हो भनेर क्ल्यारिटी र किन रहेछु भन्दाखेरि चाहिँ तपाईँ चाहिँ बोलाएको कारण चाहिँ सुयोग्य चालमा चल्नु भनेर प्रभुले बोलाउनु भएको अनि यो सेवाकाईभित्र चाहिँ अब चल्नु चाहिँ कसरी भन्ने चाहिँ हाम्रो आउने सेसन्सहरूमा वक्ताहरूले तपाईँलाई स्पष्ट रूपमा सिकाउनुहुन्छ है जुन कुरा देख्नु त देख्छ या छ कोही बेला ऐनामा धमिलाइरहेको हुन्छ नि तर यो सेवाकाईभित्र चाहिँ आज त्यो धमिलोपनलाई चाहिँ परमेश्वरको जिउँदो वचनले सफा गर्दाखेरि चाहिँ तपाईँहरूले स्पष्ट रूपमा सँगै देख्न सक्नुहुन्छ अनि म विश्वास गर्छु हाम्रो टिमले पनि विश्वास गरेका छौँ कि तपाईँहरू यहाँबाट फर्किँदै जाँदाखेरि चाहिँ त्यो धमिल्याएको कुरा होइन तर स्पष्ट भएर तपाईँ यहाँबाट जानुहुनेछ आमेन तपाईँहरू त्यस्तै आएर त्यस्तै फर्किनुहुने छैन तर यहाँनिर चाहिँ तपाईँहरूलाई किन बोलाएको रहेछ भनेर बुझेर मात्र तपाईँ फर्किनुहुनेछ है तर त्यसको लागि मैले भने नि है तपाईँ को हो है तपाईँले के नउकारेर प्रभुले आज बोलाउनु भएको छ है तिमी मेरो पुत्र तिमी मेरो सन्तान यो सबै वचनहरूलाई चाहिँ हामीलाई थाहा छ है अहिले हामी यो जेनेरेसनमा छौँ कि यता फर्किँदा पनि वचन उता फर्किँदा पनि वचन युट्युबमा पनि वचन है जहाँ गए पनि वचन तर थाहा हुनु एउटा कुरा हो तर त्यसलाई जिउनु अर्कै कुरा हो अनि आज यो सेवाको भित्रमा चाहिँ हामी तपाईँहरूसँग के सिकाउन र के चाहन्छौँ भने चाहिँ यहाँबाट तपाईँहरू थाहा मात्रै भएर नजानुहोस् है मैले थाहा जाने नि यो सेवाकाईभित्र मैले थुप्रो कुरा जाने है कति कुरा त वचन पढ्थेँ मात्रै तर बुझेँ भनेर मात्रै नजानुहोस् है तर आज हामी पर्सनली तपाईँहरूसँग यो रिक्वेस्ट गर्छु तर जिउने भएर जानुहोस् आमेन एउटै कुरा किन नछरोस् है हामीलाई सबै थाहा छ एउटा बिउ छर्ने मान्छे चाहिँ बिउ छर्न निस्के अनि बिउ छर्ने चाहिँ को थियो परमेश्वर हुनुहुन्थ्यो है अनि परमेश्वर चाहिँ बिउ छर्नलाई निस्के अनि हामीलाई सबैलाई थाहा छ त्यो कति बिउ चाहिँ ढुङ्गेनी जमिनमा कोही काँडाघारीमा है कोही बाटोमा अनि कोही चाहिँ कहाँ पर्यो मलिलो भूमिमा अनि आजको दिनदेखि हिजो बेलुका आजदेखि अब यो सुरु भएको छ आज यहाँ जतिजना पनि हाम्रो दाजुहरू आएर यहाँ परमेश्वरको गुरुजनहरू आएर यहाँ परमेश्वरको जिउँदो वचनलाई फ्याँक्नुहुन्छ टिप्नलाई चाहिँ कतिजना तयारी हुनुहुन्छ त्यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ है आज कसैलाई साथीले जाउँ न हौ भनेर आउनु भएको कि कसैलाई इन्भिटेसन पाएर आउनु भएको कि कसैलाई है लास्ट टाइम त दामी भएको थियो अरे त्यो पार्टी प्यालेसमा भनेर आउनु भएको कि योपालि गएर हेरौँ न हौ भनेर आउनु भएको कि या फिर दिवालीको छुट्टीमा कहाँ जाउँ भएर चाहिँ योपालि चाहिँ जाउँ हौ यता प्रशंसा भवनमा हुँदैछ चर्चमा हुँदैछ अरे भनेर आउनु भएको हो कि तर सबै कुरा हृदयमा बोल्नुहुन्छ को हुन्छ प्रभु हुनुहुन्छ है अनि आज तपाईँहरू आउँदै गर्दाखेरि आई डोन्ट नो तपाईँहरू कसरी आउनु भयो है कति टाढो लामो यात्राबाट तपाईँहरू आउनु भएको कुन इन्टेन्सनले आउनुभयो तर यति चाहिँ हो आएपछि चाहिँ अब तपाईँहरूको हृदयलाई तयार गर्नुहोस् है आएपछि तपाईँले जति समय यो ठाउँमा तपाईँले दिनुहुँदैछ त्यो समयलाई चाहिँ तपाईँले रिडिम गर्नुहोस् है त्यसै आएर हेरेर है कस्तो के रहेछ कसरी गर्दो रहेछ भनेर मात्र होइन के बोल्दो रहेछ भनेर मात्र होइन यो चाहिँ मेरै लागि हो प्रभु भनेर जब तपाईँले रिसिभ गर्नुहुन्छ नि त्यो बिउ चाहिँ कहाँ परेको अरे मलिलो भूमिमा है असल भूमिमा परेको अरे अनि म आजको बिहानै है तपाईँहरूलाई यही इन्करेज गर्नलाई आएको छु कि तपाईँहरू त्यसै यहाँनिर हुँदै गर्दा पनि प्रभुसँग जोडिनुहोस् है त प्रभुलाई भन्नुहोस् प्रभु म किन आएको रहेछु बुझ्न दिनुहोस् प्रभु तपाईँले मलाई आज के सिकाउनु हुँदैछ आजको फर्स्ट डेको यो आफ्टर ब्रेकफास्ट सेसन सुरु हुँदैछ फर्स्ट सेसनमा है किनभने जो तृषित छ त्यसलाई प्रभुले पियाउनुहुन्छ तृष्णा गर्नेलाई चाहिँ प्रभुले खुवाउनुहुन्छ पियाउनुहुन्छ
है। अनि आज हामी यहाँ त्यसै छैनौँ है। अनि एउटा इम्पोर्टेन्ट कुरा है, तपाईँहरूलाई कलिङ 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 भनिरहेको छ है। धेरैचोटि म पनि जब म बढ्दै थिएँ प्रभुमा, अनि मेरो चुजुन जेनेरेसनमा आउनु प्रभुको ठुलो योजना रहेछ है। किनभने चुजुन जेनेरेसनले विशेष गरी हामीलाई हामी कुन शिक्षामा थियौँ भन्दाखेरि चाहिँ लभ, म्यारिज अनि सेक्सको बारेमा चाहिँ हामी युथहरूको बिचमा चाहिँ हामी यो कुरामा हामी टिचिङ गर्थ्यौँ है। हामी सिक्किममा हुँदा यो कुरामा हामी टिचिङ गर्थ्यौँ। हाम्रो भिजन चाहिँ त्यही हो, हाम्रो जवान जवानीहरू चाहिँ भागेर विवाह नगरेको होस्, हाम्रो जवान जवानीहरू चाहिँ यौनको पापमा नलडेको होस्, हाम्रो जवान जवानीहरू चाहिँ है विवाहलाई चाहिँ है, विवाह चाहिँ पश्चातापी विवाह चाहिँ हाम्रो मण्डलीमा बेसी भयो भनेर चाहिँ हामीले हुँदैन। अब प्रभु अब पश्चातापी विवाह चाहिँ हुँदैन। अब हामी हाम्रो युथलाई हामी सिकाउँछौँ, हाम्रो जवान जवानीलाई हामी सिकाउँछौँ कि यो के अरे पश्चातापी विवाह चाहिँ अब सकियोस् भनेर है। किनभने अब विवाह त भागेर गरिहाल्यो, एक्सेप्ट लिडरहरूलाई पनि अब हाम्रो पास्टरज्यूहरूलाई पनि एक्सेप्ट गरौँ भने अब उनीहरू अझै बढाली नै डर, अन्त भागेर विवाह गऱ्यो, ल्यायो, अन्त हामी पश्चातापी विवाह गरिदिन्थ्यौँ है, एक्सेप्ट गरिदिन्थ्यो है हाम्रो चर्चहरूमा। हामीले यो कुरालाई देख्यौँ। अनि अर्को चाहिँ के भइरहेको देख्यौँ भन्दाखेरि एक्स्ट्रा म्यारिटल्स अफेयर्स है। एक्स्ट्रा म्यारिटल्स अफेयर्स यति बेसी हाम्रो देख्यौँ हाम्रो समाजमा, हाम्रो मण्डलीभित्र पनि हामीले देख्यौँ। अनि यो कुराको लागि चाहिँ जब प्रार्थना गरिँदै थियो, अनि हाम्रो हिजो अनुप सर है, अनुप दाजु हिजो हाम्रो लिडर, उहाँलाई चाहिँ यहाँ दुख्यो क्या। जब मान्छेलाई दुख्छ नि तब मात्र उहाँलाई चाहिँ अब त्यो कुराको लागि केही गर्छु भन्ने हुन्छ है। अनि उहाँलाई यहाँ दुख्दाखेरि चाहिँ उहाँले जुन आफ्नो एउटा मिनिस्ट्रीमा काम गर्नुहुँदै थियो त्यसलाई निक्लेर उहाँले आफ्नै एउटा मिनिस्ट्री जब प्रभुको बोलावटमा उहाँ खडा हुनुभयो, अनि बिस्तारै म पनि जोडेँ, अनि हाम्रो टिम हामी थुप्रोजना हामी जोड्यौँ, अनि हामी अहिले टिम भएर यसरी हामी थुप्रो ठाउँहरूमा हामी प्रभुको काम गर्न सकिरहेका छौँ है। सो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि हाम्रो एउटा हिजो अनुप दाजुले भन्नुहुँदै थिए है, हामीले एउटा हरेकको जीवनमा चाहिँ एउटा कल छ, द्याट इज युनिभर्सल कल हो, हरेक विश्वासीको जीवनमा छ, त्यो चाहिँ यीशु ख्रिस्टलाई पछ्याउनु हो है। अनि अर्को कल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो लाइफको स्पेसिफिक पर्पोज हुन्छ, त्यो कुरामा चाहिँ प्रभुले हामीलाई काम गराउन चाहनुहुन्छ है। फर एन इक्जाम्पल, एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। एउटा के हो भन्दाखेरि यदि एउटा कुनै जवान केटा छ या जवान चर्चको छ, अनि उसलाई चर्चको खराब के स्थिति भएको देख्दाखेरि उसलाई हृदयमा यहाँ दुख्छ भने चाहिँ नि उहाँलाई चाहिँ प्रभुले के को लागि बोलाउनु रहेछ भन्दाखेरि चाहिँ नि त्यो काम त्यही चर्चको लागि चाहिँ उसले केही गरोस् है, केही गरोस् भनेर चाहिँ प्रभुले बोलाउनु भएको हुन्छ है। यो चाहिँ मेरै लाइफको एक्सपिरियन्स। किनभने जब म भन्दै थिएँ प्रभुमा बढ्दै थिएँ, मलाई चाहिँ मेरो भाइ बहिनीहरू देख्दा मलाई यहाँ दुख्थ्यो। अनि उनीहरूको टिनेजको सम्बन्धहरू देख्दाखेरि है, उनीहरू के भन्नु अब बोयफ्रेन्ड गर्लफ्रेन्ड हेरे, तर सानो सानो भाइ बहिनीहरू देख्दा यति साह्रो मलाई पनि लाग्थ्यो के भएको प्रभु आजको भन्ने लाग्थ्यो। तर त्यो देख्नु चाहिँ प्रभुले हामीलाई देखाएको मतलब चाहिँ तपाईँलाई यहाँ होत्दैछै त्यो कुराले भन्नुको मतलब चाहिँ तपाईँलाई त्यो कुराको लागि प्रभुले कि प्रार्थना गर्नु के काम गर्नु, उनीहरूको लागि काम गरिदिनु भनेर चाहिँ प्रभुले बोलाउनु भएको हुन्छ है। बुझ्नुभयो है मैले भनेको? एउटा चाहिँ युनिभर्सल कल हुन्छ, त्यो चाहिँ यीशुलाई पछ्याउने कल, सबलाई आफ्नो क्रुस आफै बोकी मेरो पछि लागा भनेर चाहिँ यीशु ख्रिस्टले बोलाउनु भएको सबलाई। तर एउटा इन्डिभिजुअल कल हुन्छ, पर्पोज पनि हुन्छ, जसले चाहिँ केही उद्देश्य लिएर तपाईँहरू यहाँ जन्मिनु भएको हुन्छ है। यो होइन कि सबैको मिनिस्ट्री नै हुन्छ भन्ने होइन, तर कसैलाई एउटा असल यसरी एउटा फ्यामिलीमा तपाईँहरू एकजना मात्रै बाँच्नु भएको हुन्छ नि, त्यो तपाईँको त्यो कल हो, तपाईँको त्यो पर्पोज हो प्रभुको, तपाईँद्वारा त्यो फ्यामिलीलाई बचाउने, तपाईँद्वारा त्यो समाजलाई बचाउने, तपाईँद्वारा त्यो मण्डलीमा काम गर्ने, त्यो तपाईँहरूको पर्पोज यो कल हो तपाईँको है। अनि आजको बिहानै अलिअलि तपाईँहरूलाई स्पष्ट गरिदिएको मैले, हामी कलिङ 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 भन्छ, अनि कलिङ चाहिँ भने त है अन्य भाषा बोल्नु मात्र होइन, अगाडि उभिएर वर्सिप गर्नु मात्र होइन, यसरी मैले यहाँ बोलेको जस्तो मात्र पनि होइन, तर जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यही ठाउँमा प्रभुले तपाईँको जीवनबाट काम गर्न लाग्नुहुन्छ। आमेन। तपाईँ जुन ठाउँ परिवारमा हुनुहुन्छ, जुन मण्डलीमा हुनुहुन्छ,
त्यही परिवार र त्यही मण्डलीको लागि तपाईँलाई काम गर्नुको लागि प्रभुले चुन्नु भएको हुन्छ आमेन। अनि यो कुरालाई है कसरी गरौँ कसरी थालौँ भन्नु चाहिँ आज यो 3 दिनको सेवाकाईभित्र तपाईँले स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ। म विश्वास गर्छु है मेरो यहाँ जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ यहाँनिर तपाईँहरू यहाँबाट फर्किँदै गर्दाखेरि यहाँ चाहिँ पुरै पोलेर गएको होस्, तपाईँहरू यहाँ चाहिँ यति साह्रो घोचेर गएको होस् कि त्यो कुराहरूलाई प्रभुको कुराले चाहिँ प्रभुलाई यीशु ख्रिस्टलाई जब अन्धा लङ्ग्रे कुजे भन्दा पनि जब उसकै के भन्छ इजरायलीहरूलाई नै अविश्वासी देख्दाखेरि यति साह्रो प्रभुलाई दुख्थ्यो नि क्यौ। प्रभुले जुन कामको लागि खास आउनु भएको थियो त्यो कुरा गर्नुको लागि चाहिँ त्यहाँनिर प्रभुलाई पहिल्यै यति साह्रो यहाँ घोस्थे यीशु ख्रिस्टलाई। जब उहाँले त्यहाँको अविश्वासलाई देख्दाखेरि त्यहाँ मान्छेको त्यहाँ के अरे भनेको जस्तो नदेख्दाखेरि प्रभुले जुन कुराको लागि आउनु भएको थियो त्योभन्दा अगाडि चाहिँ उसले त्यहाँनिर प्रभुलाई यहाँनिर यस्तो दुखेको थियो। अनि आज पनि म पनि भन्छु है तपाईँहरू पनि यहाँबाट जाँदै गर्दाखेरि यति साह्रो पेन होस् कि के भएको जस्तो खसखस भएको जस्तै भएर जाओस् कि तब मात्र तपाईँले खोज्नुहुन्छ अनि प्रभु बोल्नुहुन्छ कि तपाईँ किन चाहिँ बोलाएको रहेछ भन्ने क्या। म चाहिँ किन चुनिएको रहेछु है, मलाई किन प्रभुले चुनिएको वंश भन्नुभएछ, प्रभुले मलाई किन पवित्र जाति परमेश्वरको प्रजा बनाउनु भएको रहेछ भन्ने कुरा है। अनि जब हामीले त्यो कुरालाई पाउँछौँ नि पाउने बित्तिकै भनिराख्छु है हामीले जब हाम्रो कलिङलाई बुझ्छौँ नि पाउँछौँ हामीले, तर त्यसमा चाहिँ तपाईँहरूलाई नि धेरै परिस्थिति खराब परिस्थितिहरू पनि हुन्छ है, धेरैचोटि सोचेको जस्तो चाहिँ हुँदैन है। तर पनि जब तपाईँ त्यो कुरामा फेथफुली स्ट्यान्ड हुन्छ अनि जब एउटा समय आउँछ जब तपाईँले आफ्नो गवाई भन्दाखेरि चाहिँ है हिजो अनुप दाजु भने त्यो म चाड्दै भनेको जस्तै तपाईँलाई क्या कस्तो मैले त यस्तो पाएँ प्रभुमा, म यस्तो मेरो कलिङ त यो रहेछ, मैले यस्तो चाल पाएँ। त्यहाँदेखि जब म हिँडेँ तब पछि फर्केर तपाईँले हेर्दै गर्दाखेरि चाहिँ कति त्यो समय सम्झिँदा चाहिँ गदगद हुन्छ नि। फेरि फर्केर यस्तो समयबाट प्रभुले मलाई ल्याएर चाहिँ मेरो कलिङमा आज यसरी उभिन सकेँ भनेर। तर उभिनुको लागि कलिङ जान्नको लागि चाहिँ हामीलाई प्रभुसँगको हाम्रो फोकस हुनु चाहिँ एकदमै जरुरी छ है। आज हाम्रो सबै कुरामा हाम्रो फोकस चाहिँ शैतानले के गरेको छ भन्दाखेरि चाहिँ डिस्ट्रिब्युट गरेको छ है। यहाँ अर्कै फोकस हाम्रो जुन फोकस छ नि है आज तपाईँ खास हो नि यो सेवाको लागि मात्रै आएको हुन्छ नि होइन, आउनु भएको हो नि त। तर घरिचोटि यताउता हेर्नु मनपर्ने के बाहिर आउँदैछ, के पाक्दैछ, मिठो मिठो गन्ध आउँदैछ है, के कुरालाई त्यो त डिस्ट्र्याक्सन है। हामीलाई चाहिँ के चाहिँ प्रभु बोल्नु लाग्नुहुन्छ त्योभन्दा अगाडि नै यसलाई चाहिँ म डिस्ट्र्याक्ट गर्छु भन्ने नि है। त्यो डिस्ट्र्याक्सन चाहिँ आज तपाईँहरू आफूलाई हुनदेखि है अघिबाट नै तयार गर्नुहोस्। यति शक्तिशाली कुरा हुँदै गर्दाखेरि तपाईँ अलिकति डिस्ट्र्याक्ट भइदियो भने त्यो समय फेरि फर्केर आउँदैन है। अनि तपाईँको आज फोकस है आफ्नो फोकस चाहिँ केमा राख्नुहुन्छ, येशूमा फोकस राख्नुहोस्। जब तपाईँ येशूमा फोकस राख्नुहुन्छ तपाईँको येशूसँगको सम्बन्ध अटोमेटिकली प्रभुमा राम्रो हुँदै जान्छ। जब तपाईँको फोकस र तपाईँको रिलेसन प्रभुसँग राम्रो भयो भने तपाईँले परमेश्वरको वचनलाई आज्ञा पालन गर्नुहुन्छ। जब तपाईँ परमेश्वरको वचनलाई आज्ञा पालन गर्नुहुन्छ त्यहाँदेखि तपाईँको लाइफको पर्पज र कलिङलाई पनि तपाईँले बुझ्नुहुन्छ है। अनि यसरी सबै कुरा जोडिँदै लिङ्क हुँदै आएको छ। तर हाम्रो मान्छेलाई चाहिँ हाम्रो के अरे हामी जति के अरे मान्छेहरू चाहिँ उहाँलाई चाहिँ आँखामा पट्टी लगाएको झै हामीले देख्नै सक्दैनौँ क्या, स्टार्टिङै बुझ्दैनौँ अनि त्यसको एन्डिङमै हामी पुग्नै सक्दैनौँ क्या। र आजको बिहानी है म तपाईँहरूसँग यही प्रार्थना छ हाम्रो, यही विश्वास गर्छु कि तपाईँहरूले चाहिँ येशूमा फोकस राख्नुहोस्। आजको बिहानी म यसको लागि आएन, म त्यसको लागि आएन है, म के हुन्छ यहाँनिर कस्तो हुन्छ भनेर आएन, तर म येशूलाई भेट्न आएँ। आमेन। आज जब तपाईँले येशूलाई भेट्नुहुन्छ भने तपाईँले सबै कुरा खोलिँदै जान्छ तपाईँको लाइफको है। कतिजना यस्तो सिचुएसनमा होला अब म मेरो लाइफको एउटा करियरको मेरो डिसिजनमा आएको हुनु सक्नुहुन्छ तपाईँहरू। तर आज जब तपाईँले यस ठाउँमा येशूलाई भेटाउनुहुन्छ तपाईँले त्यो करियरलाई लिनु हुन्छ कि हुँदैन त्यो पनि प्रभुले तपाईँलाई बाटो देखाइदिनुहुन्छ है। आज यस्तो सिचुएसनमा हुनु सक्नु होला तपाईँहरू मेरो हस्बेन्डसँग मेरो रिलेसन राम्रो छैन, म के गरौँ, छोडौँ कि म अगाडि बढौँ। तर प्रभुले आज जस्तै तपाईँ येशूलाई भेट्नुहुन्छ
तपाईँलाई त्यो बाटो देखाइदिनुहुन्छ के गर्नुपर्ने हो। अन्यलमा परेको तपाईँहरू अन्यलमा भएर तपाईँ है के गरौँ कसो गरौँ भनेर आउनु भएको छ भने जस्तै तपाईँ यहाँ यीशुलाई भेट्नुहुन्छ त्यो अन्यल त हराएर जान्छ। आमेन। तपाईँहरूको कन्फ्युजन हराएर जान्छ है। यो जेनेरेसन चाहिँ कन्फ्युज जेनेरेसन हेऱ्यो नि त, सबैको नलेज छ। मैले भने नि अहिले त डिक्सनरी पनि हातमै छ। के कुरा खोज्छु भन्दाखेरि अब अस्ति हामी लेटाङ आउँदा आउँदा बाटोमा हामी छोड्यौँ, अब के गर्नु म्याप खोलेर चाहिँ म्यापमा हेर्दै आएको, म्यापले राइट लगाइदियो, ठिक ठाउँमा लगाइदियो। मान्छे चाहिएन नि, को चाहियो के भन्ने, नेटले भइगयो नि त है। अहिलेको जेनेरेसन हामी त्यस्तो जेनेरेसनमा छौँ, अहिले हामी एडभान्स जेनेरेसनमा छौँ। त्यसले गर्दाखेरि सानो सानो डिसिजन लिनु पनि हामीलाई यति साह्रो गाह्रो परिरहेको हुन्छ। सिम्पल हुन्छ है, सिम्पल डिसिजन हुन्छ हामीले लिनुपर्ने, सक्ने हुन्छ। तर यति साह्रो अहिले यो कन्फ्युजनको जेनेरेसन भएर हामी भइरहेको हुन्छ कि राइट डिसिजनलाई पनि घरिघरि हामीले रङ चुनी पठाउँछौँ। थाहा हुँदा हुँदा पनि हामीले गलत डिसिजन, गलत बाटो हामी हिँडिपठाउँछौँ है। सो जब तपाईँ, मैले भने जब तपाईँ यीशुलाई यस ठाउँमा भेट्नुहुन्छ, तपाईँले कुन बाटो हिँड्नुपर्ने हो त्यो कुरा पनि तपाईँलाई प्रभुले नै बताइदिनुहुन्छ। कुनै कुराको तपाईँलाई अन्यलमा पर्ने कुराहरू हुँदैन। तपाईँहरू सहजिलै त्यो बाटो हिँड्नुहुन्छ, त्यो बाटो प्रभुले देखाइदिनुहुन्छ। बाटो त गाह्रो पर्ला तर अन्तमा तपाईँहरू जीवनमै पुग्नुहुन्छ है। अनि आज यही छ मेरो तपाईँहरूसँग कि आफ्नो माइन्डलाई, अब वी हेभ 1 घन्टाको हाम्रो ब्रेक हुन्छ। तपाईँ थुप्रो कुरा गफ गरेर होइन, थुप्रो यताको उताको कुरा, किनभने हामी कतिवटा हामी सेवाकाई एटेन्ड गरिसक्यौँ, कतिवटा हामीले के भन्छ यस्तो के अरे कङ्ग्रिगेसनमा हामी भेलाहरू भइसक्यौँ। तर आजको बिहानी चाहिँ लिटल बिट अलिकति सिरियस हौँ है। यति यहाँ एलएफजी टिमले, हाम्रो चुजन टिम यति दिनदेखि गरेको प्रार्थनालाई चाहिँ तपाईँहरूले अलिकति, तपाईँहरू पनि अलिकति त्यो सिरियस हुनुहुन्छ द भेरी गुड। तर अलिकति होइन, अलिक लाइटली पो लिएर आएछु म त भन्नुभएको छ नि। तर आज यही भन्छु, तपाईँहरू ब्रेकमा अलिकति प्रभुसँग भन्नुहोस्, प्रभु मैले त म किन आएको, म कुरा बुझ्न चाहन्छु, मेरो कलिङ जीवनको के हो म बुझ्न चाहन्छु है। तपाईँले त मलाई त्यसै ल्याउनु भएन रहेछ, तर तपाईँको ठुलो योजनामा तपाईँ ल्याउनु भएको, तर म त्यसलाई बुझ्न चाहन्छु। अनि तपाईँले आफ्नो सबै कुरा, तपाईँको विचार, तपाईँको परिस्थिति है, तपाईँ थुप्रो प्लान के कुराहरू होला, त्यो सबैलाई आज 3 दिन, आज भोलि पर्सिको लागि प्रभुमा सरेन्डर गरिदिनुहोस्। त्यहाँदेखि तपाईँले हेर्नुहोस् प्रभु तपाईँसँग बोल्नुहुन्छ कि हुँदैन। तर हृदयबाट आजको बिहानी है, अबको घरदेखि चाहिँ तपाईँले सबै कुरालाई एकछिन साइडमा राख्नुहोस् अनि प्रभुलाई मात्रै फोकस गर्नुहोस्। नचाहिँदो कुराहरू छ भने त्यसलाई हटाइदिनुहोस् है। साह्रो पर्छ, एकैछिनमा फोकस गर्नु साह्रो पर्छ। आउँछ आँखाको अगाडि, पवित्र आत्माको शक्तिमा तपाईँहरूले प्रार्थना गर्नुहोस्। अनि यो कुरालाई बुझ्न आज यो 3 दिन है, यहाँबाट बिउ यस्तो छर्दाखेरि चाहिँ ठ्याप्पै पक्रोस् न है, ठक्कै राइट भूमिमा, राइट कुरामा ठ्याप्पै पक्रिँदाखेरि चाहिँ तपाईँहरूको जीवनमा अहिले नदेख्ला, भोलि नदेख्ला, 1 महिना लाग्ला, कति दिन लाग्ला, तर फल चाहिँ अवश्य फल्नेछ। आमेन। किन मिठो फल फल्नु चाहिँ समय लाग्छ नि, तितो त छिर्र फल्छ अरे कि छुर्र गइहाल्छ अरे हो। तर मिठो असल फल फल्नुको लागि चाहिँ समय लाग्छ। तर तपाईँहरूले पक्रेको भूमिमा चाहिँ त्यो बिउ चाहिँ पक्रेको हुनु पर्यो, जरा हालिदिनुपर्छ है, अन्त मात्रै फल आउँछ है। अनि मेरो यही छ, आज तपाईँहरूले बुझ्नुभयो होला, मेरो अलिकति तपाईँलाई इन्करेजिङ है। अनि आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ, हृदयलाई तयारी गर्नेछौँ। अब ब्रेकफास्ट हुन्छ है, ब्रेक हुन्छ 1 घन्टाको ब्रेक हुन्छ। अनि हामी प्रार्थना गरिकन यहाँ हाम्रो दाजुलाई समय दिन्छु, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। धन्यवाद पवित्र आत्मा, जिउँदो दयालु परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ प्रभु। आजको बिहानी चाहिँ स्वर्गमा ठुलो कुरा तपाईँले लेख्नु भएको थियो, रच्नु भएको थियो। अनि प्रभु आज हामी यहाँ त्यसै बेला भएनौँ, तर तपाईँको ठुलो योजनामा। अनि प्रभु हामी जतिजना पनि छौँ, हामी यहाँ भित्र बाहिर हुने, हामी एक एकलाई तपाईँ यीशुको रगतले बाँध्दछौँ प्रभु।
कुनै अन्धकारको शक्तिले हाम्रो जीवनमा काम गर्न नपाएको होस्, कुनै पनि अन्धकारको कुराले डिस्ट्र्याक्सनको कुराहरूले हाम्रो जीवनमा काम गर्न नपाएको होस् प्रभु। आज जुन प्रार्थना हामीले चढाएका थियौँ प्रभु कति महिना अगाडिदेखि, आज स्वर्गको ब्लू प्रिन्ट चाहिँ यस पृथ्वीमा, यस लेटाङमा, यस प्रशंसा भवनमा पुरा हुन पर्छ भनिकन हामी घोषणा गर्छौँ प्रभु। स्वर्गको इच्छालाई नै हामी यस भूमिमा भइ माग्छौँ प्रभु। मान्छेको इच्छा होइन, मान्छेको योजनामा होइन, तर प्रभु आजको बिहानी तपाईँ परमेश्वरको योजनामा, तपाईँ परमेश्वरको इच्छामा यहाँ भएको एक एकको जीवनमा तपाईँले काम गर्न लाग्नुहोस् प्रभु। हाम्रो विचारहरूलाई, हाम्रो परिस्थितिहरूलाई, हाम्रो सबै समस्याहरूलाई प्रभु आजको दिन हामी तपाईँमा सरेन्डर गर्छौँ राइट नाउ। अनि हाम्रो फोकस चाहिँ हामी तपाईँमा लगाउँछौँ प्रभु। आज मान्छेमा होइन प्रभु, मान्छेको भनाइमा होइन, आज कस्तो के सिचुएसनमा होइन प्रभु, तर हामी तपाईँलाई फोकस गर्छौँ। अब हाम्रो हृदयलाई तपाईँमा फोकस गर्छौँ। अब हाम्रो कलिङलाई बुझ्नेछौँ अनि त्यो चालमा चल्न पर्छ आत्मा तपाईँले हामीलाई सिकाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, हामी एक एकलाई अनुग्रह गर्नुभयो, मलाई सहायता गर्नुभयो, मलाई अनुग्रह गर्नुभयो प्रभु। यो सबै कुरोबाट तपाईँलाई महिमा भएको होस् भन्दै यो अर्ज बिन्ती प्रार्थना माग्छौँ येशू तपाईँको नाउँमा, आमेन।